पुरा जङ्गल छ त बा अन द रेन्जहरू हो है त्यही पनि हेर गाडीहरू कति उयोहरू क्या त्यहाँ ब्युटिफुल म्यान ल हामी आज पिकनिकको लागि म्यासेडन आएको छौँ है ल हामी यसरी टक्कर आएर यसो ल हेरौँ अब हामीले सामानहरू के लिएर आएको छौँ अब हामी पिकनिक गर्छौँ ग्यास स्टप सामानहरू ल गाडीबाट निकालौँ ल निकालौँ Edu, दादासँग खेल्न जाऊ सुन दादासँग खेल्न आऊ I want reverse flash. कस्तो व्यवस्था छ पिकनिक हो पैसा हो नि पिकनिक ल नानी पनि आज पिकनिक त ल के राम्रो स्पट रहेछ त्यही त कति स्यानी राम्रो लाग्यो कति स्यानी मान्छे पनि पिकनिक आएको छ ल हामी यहाँ टक्क यसरी भुइँमा यसरी ओछ्याउँछौँ म्याट अनि खाना गर्न केटाकेटीलाई सो इफ यु सी द भ्यू फ्रम हियर इट लुक्स लाइक नेपाल तर इट्स टोटली डिफरेन्ट टन्नै मान्छेहरू आएको हुन्छन् यसरी पिकनिक गर्नको लागि Now we started placing the mat to set up the area हैन अनि सबैजनाले चेयरहरू बोकेर ल्याएर त्यो माथि हामीले चेयर राखिरहेको थियो किन भन्दा त्यहाँ हल्का मन्द हावा पनि चलिरहेको थियो हावाले नउडाओस् भनेर उता बारबिक्यूको लागि हामीले सेटअपहरू रेडी गर्दै थियौँ दया पहिला हामी के पकाउने हो पहिला यो सेटअप गरेर अनि यहाँ चिकन एन्ड ससेज आई हेभ ज्याकेट के त्यहाँ छ लगाऊ जाऊ गाडीमा छ ल अमितले यसरी मासु बोल्दैछ लमिनले भिडियो खिच्न ह्यान्डसम भएर आएछ अब ह्यान्डसम भएर आएछ कि यता बारबिक्यू रेडी हुँदै थियो भने उतातिर चाहिँ सबैजनाहरू फोटो खिच्ने रमाउने हाँस्ने हँसाउने काम गर्दै थिए केटाकेटीहरू आफ्नो टोय बोकेर आए केटाकेटीहरू त्यहाँ रमाइलो गरिरहेछन् रेन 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 त उलाई के बोल्छु भन्दै थिए है तिमी बोल क्यामेरामा बोल्छु भने हैन लाइक एन्ड सब्स्क्राइब के भन्छ अरे त्यो त गर्नुपर्छ पोस्ट चाहिँ यसरी लुकिरहेछ यता सानसाना मान्छेलाई पनि हामी यसरी सुताउँछौँ नि पिकनिक हो गेमहरू त खेल्नै पर्यो थ्याङ्क गड केटाकेटीहरूले सकर बल बोकेर आएको रहेछन् म उनीहरूसँग सकर बल खेलेँ उतापट्टि एडी र सियोनको लागि चाहिँ बबलहरू फुल्लाएँ ल बुढी 2 शब्द जाओस् आजको पिकनिक हाम्रो स्टार्ट हुँदैछ हामी चाहिँ आज म्यासेडन आएको छौँ हामी कतिजना आएको छौँ हामी गौरवको फ्यामिली अमितको फ्यामिली बच्चाहरू सबैजना रमाइलो गर्न आएको छौँ अलिअलि हावा चाहिँ लागिरहेको छ तर एकदम ब्युटिफुल वेदर छ हामी अब ल ब्युटिफुल वेदर पनि यस्तो छ नि त यो त हामी त सर र फर्स्ट लटमा चाहिँ हामी पुलाउ चिकन आलुको अचार टमाटरको अचार खाँदैछौँ है लिटो विट आमन हालेर अनि ल पिकनिक आएपछि अब त खानै पर्यो आफू त समात्यो अब खाना पनि खाइयो गेमहरू पनि खेलियो अब एकछिन थकाइ मेटौँ घाम तापौँ भनेर कुर्सीहरू मिलाएर हामी सबैजना घाम ताप्न लाग्यौँ अनि त्यही बेला सबैजना जम्मा भएको बेला केही फोटोहरू त लिनै पर्यो कसैले त्यसो मजाले पोजहरू झार्दै फोटो लिउँ भनेर बस्यौँ हामी त्यहाँ Hey guys, subscribe to our channel. Hey, hit the bell icon. Like and subscribe for more videos.
दाइ अमित दाइ समग्रमा कस्तो भयो समग्रमा एकदम रमाइलो भयो अब आधी सक्यो आधी सकिएको छैन अब चाहिँ बाँकी चाहिँ अब नवीनको घर गएर आजको दिन सक्ने कार्यक्रम ल त ल दाइ ल सी यू ल घर भेटौँ है साह्रै रमाइलो भयो समग्रमा जस रमाइलो भयो नि धेरै रमाइलो ल बाँकी अब के अब हामी फेरि अर्को रमाइलो गर्न जाँदैछौँ ल है त सानो भनिदेऊ त तिमीलाई कस्तो फिल भयो Good. कस्तो फिल भयो तिमीलाई Good. गुड मात्रै हो ल तिमी पनि के गर्नु I enjoyed very much भन न छोरा ल बुढी समग्रमा कस्तो भयो आजको दिन एकदम रमाइलो भयो सबैजना केटाकेटी रमायो है एकदम पिकनिक रमाइलो भयो रमाइलो भयो होइन वेदरले पनि साथ दियो सुरुमा चाहिँ अलिअलि हावा लागेको थियो तर अहिले चाहिँ जस राम्रो राम्रो भयो ओभर ल आज अब हाम्रो पिकनिक सक्यो एकदम रमाइलो भयो अब हामी लाग्छौँ अब सबैजना अमित पनि उतै घरमै आउँछ त्यसपछि हामी गौरवहरू पनि घरमै आउँछन् अनि अब एकछिन घरमा बस्छौँ अब लेडिजहरूको एकछिन उसमा नाच्ने रे तिजमा नाच्ने रे सो लाइक एभ्री वान विल बी देयर होइन ल आजको पिकनिक मैले यहीँ समाप्त गरेँ ल एभ्री वान एन्जोयड ल थ्याङ्क यू गाइज Hey guys, thank you for watching our vlog till end. Keep supporting, keep loving, and do subscribe our D&S channel if you want to watch our new vlogs.